नमस्कार, म दिपेन तामाङ, सहशिक्षक आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल दार्जिलिङ। र यसरी नै क्लासको क्रमहरूमा हामीले युनाइटेड नेसन्स सक्यौँ, च्याप्टर नम्बर 4, च्याप्टर नम्बर 5 हामीले सम मेजर पोलिटिकल डक्ट्रिन सक्यौँ, च्याप्टर नम्बर 1 हामीले इन्टरनेसनल रिलेसन्स सकेको छौँ, मैले गरिदिएको छु। र आज विशेष गरेर एक्जिक्युटिभ हेड्स इन इन्डिया एक्जिक्युटिभ्सबाट हाम्रो श्रद्धेय गुरुवर डाक्टर मिलन सरले तपाईँहरूलाई प्राइम मिनिस्टर गरिदिएको छ, तपाईँहरूलाई साथसाथै तपाईँहरूलाई प्रेसिडेन्ट गरिदिएको छ। र त्यही क्रममा आज म तपाईँहरूलाई चिफ मिनिस्टर अथवा मुख्यमन्त्रीको परिभाषा के हो, मुख्यमन्त्री कसरी हुन्छ, मुख्यमन्त्रीले केलाई कसलाई नियुक्त गर्नु सक्छ, कसलाई एडभाइस गर्नु सक्छ, अनि मुख्यमन्त्रीको अहम भूमिकाहरू, फङ्सन्सहरू, उसको रेस्पोन्सिबिलिटीहरू के भन्दछ, यो कुराहरूमा आज हामी चर्चा प्रचर्चा गर्नेछौँ, डिस्कस गर्नेछौँ अथवा वार्तालाप गर्नेछौँ। सो मैले स्टार्ट गर्दैछु तपाईँहरूलाई चिफ मिनिस्टरदेखि। इभन डॉक्टर मिलन तामाङ और आवर मिलन सर, he had already completed the prime minister, the power and function of the prime minister, and the president, the power and function of the president, along with the emergency power of the president. So today we are going to discuss about the chief minister of a state. So Article 163. According to Article 163 of the Indian Constitution, it provides that there shall be a council of ministers headed by the chief minister. I repeat, there shall be a council of ministers headed by the chief minister to aid and advise the governor of the state. हेर्नु है, भारतको संविधानको धारा 163 ले के भन्दो रहेछ भन्दाखेरि चाहिँ एउटा राज्यमा काउन्सिल अफ मिनिस्टर्स सँगसँगै उनीहरूलाई देखरेख गर्ने को हुनुपर्छ, चिफ मिनिस्टर हुनुपर्छ अथवा मुख्यमन्त्री हुनुपर्छ। टु एड एन्ड एडभाइस के को लागि मुख्यमन्त्री हुनुपर्छ भन्दाखेरि चाहिँ टु एडभाइज द गभर्नर अफ द स्टेट, टु एडभाइज द गभर्नर अफ स्टेट इन हिज फङ्सनिङ, उसको कार्यहरूमा उसलाई एडभाइस गर्नु, उसलाई सुझाव दिनु। सो according to Article 163, it has been clearly stated that by the Constitution of India that there shall be a council of ministers along with the chief minister to aid and advise the governor of a state. So this is Article 163. So according to Article 164 Clause 1, अब हेर्नुस् है, Article 164 Clause 1, it has been clearly stated that, or it says that the governor appoints the chief minister of a state. According to Article 164 Clause 1, there has been stated that a governor shall have a power to appoint the chief minister. एउटा राज्यको राज्यपालले राज्यको मुख्यमन्त्रीलाई निर्वाचित गर्ने क्षमता अथवा दक्ष राख्छ।
हेर्नु है, फेरि भन्दैछु मैले, अकर्डिङ टु आर्टिकल 164 clause 1 of the Indian Constitution, it has been stated that a governor of the state have a power to appoint the chief minister, who is the leader of the party, who is the leader of the party and possesses the absolute majority in the legislative assembly. आज राज्यको लेजिस्लेटिभ एसेम्ब्लीमा जसले धेरै बहुमत प्राप्त गर्छ, जसले मेजोरिटी सेक्युर गर्छ, ऊ व्यक्तिलाई राज्यको गभर्नरले अथवा राज्यको राज्यपालले एउटा मुख्यमन्त्री पदमा मुख्यमन्त्री पदमा उसले के गर्छ, एपोइन्ट गर्छ, नियुक्त गर्छ। नट ओन्ली द चिफ मिनिस्टर अफ द स्टेट, गभर्नरले राज्यको मुख्यमन्त्रीलाई मात्रै नियुक्त गर्दैन अथवा अपोइन्ट गर्दैन। एलोङ विथ द चिफ मिनिस्टर, द गभर्नर also have a power to appoint the other council of ministers on the advice of the chief minister. राज्यपालले अन्य मन्त्रीहरूलाई पनि नियुक्त गर्ने क्षमता राख्छ। अनि त्यो नियुक्तिको प्रक्रिया चाहिँ कसरी हुन्छ भन्दाखेरि अन द एडभाइस अफ द चिफ मिनिस्टरको रिकमेन्डेसनमा, चिफ मिनिस्टरको सुझाउमा द गभर्नर of the state will appoint the other council of ministers. Governor will allocate the portfolios, the different portfolios to the council of ministers. As a governor like अथवा गभर्नरले अन्य मिनिस्टरलाई नियुक्त गर्छन् भने गभर्नरले फेरि पनि उनीहरूलाई थुप्रो डिपार्टमेन्टतिर एलोकेट गर्ने क्षमता पनि गभर्नरले राख्दछ। सो till here we have understood that according to article 164 clause 1 of the Indian Constitution, it has been stated that the governor of the state will appoint the chief minister, who is the governor of the state appoint the chief minister who possesses or who secure the absolute majority in the legislative assembly. Governor also appoint the other council of ministers on the advice of the chief minister. The governor will allocate the number of departments to the number of council of ministers. So till here we have understood what article 164 clause 1 state. So you have to know that the chief minister of the state will be appointed for the term of 5 years. Chief minister of the state will be appointed for the term of 5 years, or in the other word we can say it, the tenure of the chief minister is only for 5 years. 5 वर्षको लागि मुख्यमन्त्री पदमा नियुक्त गरेको हुन्छ। अब के हुन्छ भनेदेखि द टर्म अफ द अफिस हामीलाई थाहा भयो, 5 वर्षको लागि के गरेको हुन्छ, नियुक्त गरेको हुन्छ। बट he or she can resign, or he or she can resign voluntarily before the expiry of his term. 5 वर्षसम्म उसको टेन्युर छ, उसको टर्म छ। सो उसको काम गर्ने समय छ तिम्रो 5 वर्ष। The chief minister of the state will be appointed for the tenure or the term of 5 years. In case को कुरा आउँदैछ यहाँ, यदि 5 वर्षको टर्म भित्रै ऊ टर्मबाट निस्किनु चाहन्छ, ऊ आफ्नो अफिसदेखि निस्किनु चाहन्छ, ऊ आफ्नो जिम्मेवारदेखि रिजाइन दिनु चाहन्छन् भने द्याट टाइम he or she can voluntarily retire. भोलिन्टरी रूपमा ऊ रिटायर पनि हुन सक्छ। अर्को चाहिँ के हो भन्दाखेरि, इफ he lose the confidence
in the legislative assembly, if he or she loses the confidence in the legislative assembly, that time also the chief minister of the state will be replaced from the post of the chief minister. याद गर्नुहोस्, मैले भन्दैछु 5 वर्षको लागि उनीहरू नियुक्त भएको हुन्छ. दे आर अपॉइंटेड फर द टर्म अफ 5 years. तर 5 वर्षको अवधि भित्रै केही कारणवश उनीहरू निस्किने एउटा प्रक्रियाहरू पनि छ. बाई मिन्स अफ सर्टन केसेस एउटा चाहिँ हुनसक्छ, केही बिमारहरू अथवा केही बिमार भयो अथवा केही त्यस्तो शारीरिक केही रोग लाग्यो भने पनि दे क्यान गो एज अ भोलिन्टरी रिटायरमेन्ट, दे क्यान टेक अ भोलिन्टरी रिटायरमेन्ट. द्याट इज द वान मिन्स अफ रिटायरमेन्ट. द्याट इज वान मिन्स, एउटा तरिका हो त्यो पनि. तर काम गर्दा गर्दा पनि यदि उसले लेजिस्लेटिभ एसेम्ब्लीमा कन्फिडेन्स गुमाउँछ भने, उसको मेजोरिटीमा उसको पक्षमा हुँदैन भने, द्याट टाइम उसले नचाहँदा पनि भोलिन्टियर रिटायरमेन्ट भनेको चाहँदै, तर यदि उसले लेजिस्लेटिभ एसेम्ब्लीमा आफ्नो कन्फिडेन्स गुमायो भने उसले नचाहँदा पनि ऊ आफ्नो अहदाबाट, आफ्नो पोजिसनबाट ऊ निष्कासित हुनसक्छ. सो दिस इज वाट आर्टिकल 164 clause 1 states. So up to here we have understood that what article 163 stated, that so under article 163 we have already understood that the chief minister, the Constitution of India states that there shall be the Council of Ministers headed by the chief minister to aid and advise the governor of the state. नम्बर 2 मा हामीले देख्यौं आर्टिकल 164 क्लज 1 मा भन्यौं गभर्नरले मुख्यमन्त्रीलाई नियुक्त गर्छन्. गभर्नरले मुख्यमन्त्री सँगसँगै अरु मिनिस्टर्सलाई पनि नियुक्त गर्छन् मुख्यमन्त्रीको परामर्श अनुसार, अन द एडभाइस अफ द चिफ मिनिस्टर. त्यति मात्र हैन, उनीहरूले थुप्रा डिपार्टमेन्टहरु एलोकेट गरिदिन्छन् अरु मिनिस्टर्सहरुलाई. अब अरु मिनिस्टर्सहरुलाई मुख्यमन्त्रीले सुपरभाइज गर्छन्. The other council of ministers will be supervised by the chief minister as a head of the state, as the executive head of the state. अहिले अर्को कुरो पनि भने, the tenure of the chief minister is only for 5 years. 5 वर्षको लागि उनी नियुक्त भएको हुन्छ. र रिटायरमेन्ट कसरी हुन्छ, चाहँदै र नचाहँदै ऊ आफ्नो अहदाबाट कसरी निस्किनु पर्छ त्यो कुरोहरु पनि मैले तपाईहरुलाई राख्दिए. सो यहाँसम्म हामीले के बुझ्यौं भनेदेखि, यहाँसम्म चाहिँ हामीले के बुझ्यौं भन्दा चिफ मिनिस्टर किन बनिएको, चिफ मिनिस्टर किन राखिएको, उहाँका कार्यहरू के छन्. अर्को हामीले बुझ्यौं चिफ मिनिस्टरलाई कसले नियुक्त गर्दो रहेछ, उहाँको टेन्युर कार्यकालहरु कति हुँदो रहेछ, कसरी आफ्नो अहदादेखि उनी निस्किनु सक्दो रहेछ, त्यो कुरोहरु यहाँसम्म हामीले के गरेका छौं. Till here we have understood this. अब म तपाईहरुलाई जे गराउँदैछु that is the power and function of the chief minister. एउटा पावर एन्ड चिफ मिनिस्टरको पावर, शक्ति अनि फंक्सन, उसको कार्यहरु, शक्ति अनि उनका कार्यहरु के हुन्. What are the powers, what are the functions of the chief minister? So now I am going to discuss about the power and function of the chief minister. Now we'll discuss about the powers and functions of the chief minister. Till here we have understood the definition of chief minister, the appointing procedure of the chief minister. Now we are going to discuss about the powers and functions of the chief minister. So here we have 5 important functions of the chief ministers, or the power of the chief ministers, which we are going to discuss about. So the 5 important powers and functions of the chief minister are: number 1,
Number one is the leader of the legislature. Leader of the legislature. Number two is Chief Minister as a leader of the Council of Ministers. Number three, Chief Minister as a leader of the party. Number four is the Chief Advisor of the Governor. And number five is leader of the people. These are the mainly 5 important powers and functions of the Chief Minister of a state. So, moving forward, I go to the point number 1. I will start from the point number 1. So, that is Chief Minister as a leader of the legislature. So, the Chief Minister is the leader of the legislature or the state legislature. As a leader of the legislature, he or she, it is his or her duty to make sure of the smooth conduct and the proceedings of the assembly. बुझ्नुहोस् है यहाँ, the chief minister is the leader of the state legislature. State legislature को सबभन्दा मुख्य औदामा बस्ने व्यक्ति नै मुख्यमन्त्री हुन् अथवा चिफ मिनिस्टर हुन् सरी. स्टेट लेजिस्लेचर को सर्वोच्च औदामा बस्ने, हाई प्रोफाइलमा बस्ने, हाई पोर्टफोलियोमा बस्ने व्यक्ति नै हुनुहुन्छ मुख्यमन्त्री अथवा चिफ मिनिस्टर. एज अ लिडर अफ द लेजिस्लेचर को लिडर भएको नाताले गर्दाखेरि इट इज हिज और हर ड्युटी टु मेक स्योर अफ द स्मूथ कन्डक्ट एन्ड द प्रोसिडिङ्स अफ द एसेम्ब्ली. एसेम्ब्लीको प्रोसिडिङ्सहरू स्मूथ हुनु पर्छ. एसेम्ब्लीको प्रोसिडिङ्सहरू ठिक हुनुपर्छ, कन्डक्ट ठिकसँगले हुनुपर्छ. यो सबै कसले यो कार्यभार कसले लिनुपर्छ अथवा यो सबै कार्यभारहरू मुख्यमन्त्रीले लिनुपर्छ. किन लिनुपर्छ भन्दाखेरि बिकज ही इज द हेड, ही इज द मोनिटर अफ द स्टेट लेजिस्लेचर. सो इट इज हिज और हर ड्युटी टु मेक स्योर of the smooth conduct and the proceedings of the assembly to get the bills introduced and passed. State legislature को state legislature को proceedings और छिटो हुनुपर्छ, ठीक हुनुपर्छ. अनि बिलहरू इन्ट्रोड्युस गराउनुपर्छ, त्यसलाई पास गराउनुपर्छ. यो इत्यादि कुरोमा मुख्यमन्त्री अथवा चिफ मिनिस्टरले इनिसिएटिभ लिएको हुनुपर्छ. बिकज एज अ लिडर अफ द स्टेट लेजिस्लेचर, एज अ स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा जे पनि कार्यहरू हुन्छ ती कार्यहरूलाई सुपरभाइज गर्नुपर्छन् मुख्यमन्त्रीले. जति पनि प्रोसिडिङ्सहरू छ त्यो प्रोसिडिङ्सहरू छिटो ठिकसँगले हुनुपर्छ. बिल इन्ट्रोड्युस गर्नुपर्छ भने त्यो बिललाई इन्ट्रोड्युस गराउनुपर्छ, त्यो बिललाई पास गर्नु, त्यो बिललाई पास गराउनुपर्छ. यो सबै कुरो इत्यादि कुरोहरू किन चाहिँ मुख्यमन्त्रीले गर्नुपर्छ अथवा चिफ मिनिस्टरले किन गर्नुपर्छ भने बिकज चिफ मिनिस्टर इज द रियल हेड अफ द स्टेट लेजिस्लेचर. स्टेट लेजिस्लेचरमा उदेखि माथिका कुनै व्यक्ति हुँदैनन्. सो द चिफ मिनिस्टर इज द लिडर अफ द स्टेट लेजिस्लेचर. Whereas in context with the bill, बिलमा कुरा आउँदाखेरि यहाँ मैले के भन्छु टु गेट द बिल इन्ट्रोड्युस एन्ड पास भन्ने कुरा आउँदैछ. दिस इज द प्रोसिडिङ्स. स्टेट लेजिस्लेटरमा बिल इन्ट्रोड्युस गर्नु, बिल पास गर्नु, द्याट इज भेरी डिफ्रेन्ट थिङ. तर यो कुरोमा आउँदाखेरि म तपाईँहरूलाई एउटा बिलको कुरा आउँदाखेरि बिल इज बेसिकली अफ 2 टाइप्स. बिल मुख्य रूपमा इन्डिया तपाईँलाई थाहा छ, इट इज अ पार्लियामेन्टरी डेमोक्रेटिक कन्ट्री. इन्डिया पार्लियामेन्टरी डेमोक्रेसी भएकोले गर्दाखेरि हाम्रोमा हाउस 2टा हाउसहरू छ, लोकसभा राज्यसभा है. र बिलको कुरा आउँदाखेरि बिल 2 थरी, विशेष गरेर 2 थरीको जी तपाईँले बुझिराख्नुपर्छ. यो यहाँ इन्ट्रोड्युस, जब बिलको इन्ट्रोड्युसको कुरा आयो, बिलको इन्ट्रोडक्सनको कुरा आयो, बिल भन्दाखेरि मैले तपाईँलाई भनिदिएको, तपाईँले यो याद गरिराख्नुहोस्, मनमा खिचिराख्नुहोस्. बिल 2 थरीको हुन्छ.
One is ordinary bill and another one is money bill. दुई थरीको बिलहरु हुन्छ। अब स्टेट लेजिस्लेचरमा मनी बिल इन्ट्रोड्युस गर्छ कि स्टेट लेजिस्लेचरमा अर्डिनरी बिल इन्ट्रोड्युस गर्छ? स्टेट लेजिस्लेचरमा अर्डिनरी बिल इन्ट्रोड्युस गर्छ। र मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ सीएम प्लेज अ की रोल in the state legislature. Why? He or she plays a key role because he or she is the leader of the state legislature. So, as being the leader of the state legislature, it is his or her duty to make sure of the smooth conduct and the proceedings of the assembly. Or to get the bills introduced and passed, and to maintain relation with the opposition parties, and to take suggestions whenever necessary. त्यो मात्रै हैन काम एज अ लिडर अफ द स्टेट लेजिस्लेटिभ एसेम्बली स्टेट लेजिस्लेचर त्यो मात्रै प्रोसिडिङ्स मात्रै गर्नु लेजिस्लेचरको बिल पास गराउनु इन्ट्रोड्युस गराउनु मात्रै हैन तर सँगसँगै यो सँगसँगै द चिफ मिनिस्टर ह्याभ अ responsibility to maintain the relation with the opposition party. Opposition party हरुसँग एउटा सम्बन्ध पनि एउटा लचिलो सम्बन्ध पनि उनीहरुसँग बनाउनु पर्छ। अनि बेला बेलामा उनीहरुले दिएको सजेसन पनि खाँचो परेको खण्डमा मुख्यमन्त्रीले अथवा चीफ मिनिस्टरले त्यसलाई लिनुपर्छ भन्ने कुरा हामीले पोइन्ट नम्बर 1 लिडर अफ द लेजिस्लेचरमा बुझ्छौं। मैले भन्दैछु हेर्नुस् है चीफ मिनिस्टर इज द लिडर अफ द स्टेट लेजिस्लेचर. So, as being the leader of the state legislature, he or she have to look after the proceedings of the state assembly. हेर्नु पर्छ उले स्टेट असेम्ब्लीमा के कन्डक्ट प्रोसिडिङ्सहरु हुन्छ त्यो हेर्नु पर्यो के बिलहरु इन्ट्रोड्युस हुन्छ के पास हुँदैछ त्यो हेर्नु पर्यो त्यो सँगसँगै मैले अर्को कुरा भने टु मेन्टेन a relation with the opposition party and to take advice whenever necessary. So this is number 1. This is number 1 that is leader of the legislature मा यो हामीले बुझ्न सकेका छौं। अब आउँछौं हामी नम्बर 2 मा leader of the council of ministers. This is the point number 2. This is point number 2. Leader of the council of ministers. He or she is the leader of the cabinet and the council of ministers. Mukhyamantri CM chief minister is the leader of the council of ministers. The council of ministers will be supervised by the chief minister as and when it is necessary. जहिले खाँचो पर्छ त्यति बेला चिफ मिनिस्टरले अरु काउन्सिल अफ मिनिस्टर्स माथि सुपरवाइज गर्छन्. He act as a monitor जस्तो उले देखरेख गर्छन्. So as a leader of the council of ministers भनेको छ he or she or the chief minister is the leader of the cabinet and the council of ministers. The chief minister presides over the meetings, directs and control the council of ministers. मैले अघि भने as a leader of the council of ministers he keep supervision or he act as a monitor to the council of ministers. So केही पनि मिटिङहरु गर्नुपर्छ एसेम्ब्लीमा केही पनि कुरालाई डाइरेक्ट गर्नुपर्छ केही पनि कुरालाई कन्ट्रोलमा ल्याउनुपर्छ. So all these works will be done by the chief minister of the state because chief minister act as a leader of the cabinet, chief minister act as a monitor of the council of ministers. So as being the monitor of the council of ministers he have the supervision on them means to the council of ministers. So he have a power to preside over the meeting. Presides over the meeting means he can fix the date, he can fix the time, he can preside over the meeting, he can direct and control the other council of ministers because he is the leader of the cabinet or he is the leader of the council of ministers. Council of ministers को leader भएको नाताले गर्दाखेरि
जति पनि मिटिङ्सहरू हुन्छ, जति पनि कुराहरू राख्नुपर्ने हुन्छ, जति पनि कुरोहरूलाई नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ, त्यो सबै कुरो चाहिँ मुख्यमन्त्रीले जहिले गरेको हुन्छ। किन गरेको हुन्छ भन्दाखेरि चाहिँ ऊ आफै स्वयं नै अरू काउन्सिल अफ मिनिस्टर्सको हेड हुनु गएको हुन्छ। यो सबै किन गरेको हुन्छ भन्दाखेरि ऊ आफै स्वयं नै सबै काउन्सिल अफ मिनिस्टर्सको हेड हुन्छ, ऊ आफै स्वयं नै एसेम्ब्लीको हेड भएको हुन्छ। त्यसले गर्दाखेरि यी सबै कार्यहरू चिफ मिनिस्टरले गरेको हुन्छ। He or she coordinates among the different departments and also maintain unity and integrity among the council of ministers. हेर्नुहोस्, एकजना चिफ मिनिस्टरले राज्यलाई सञ्चालन गर्नु सक्दैन। A single chief minister cannot run the state. एउटा कुरा बुझिराख्नुहोस् है, सिंगल चिफ मिनिस्टर, एकजना चिफ मिनिस्टरले राज्य चलाउन सक्दैन। So to run the state, the chief minister requires his colleagues, his friends, in the name of council of ministers. काउन्सिल अफ मिनिस्टरको नाममा चिफ मिनिस्टरलाई सहयोगी साथीहरू चाहिन्छन्, जुन चाहिँ सहयोगी साथीहरूलाई थुप्रो आफ्नो डिपार्टमेन्ट दिएको हुन्छ। They will be allocated in different departments. कतिजनालाई कोहीलाई एडुकेसनमा, कोहीलाई रेलवेमा, कोहीलाई स्पोर्ट्समा, कोहीलाई हेल्थमा, कोहीलाई केमा, डिफ्रेन्ट डिपार्टमेन्ट्स। सो उनीहरू माझमा पनि तालमेल राख्नुको लागि, उनीहरू माझमा पनि तालमेल इन्टिग्रिटी राख्नुको लागि he or she coordinates among the different departments. चिफ मिनिस्टरले थुप्रो डिपार्टमेन्टहरूलाई के गर्छ, कोअर्डिनेट गर्छ। द कोअर्डिनेट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबै काउन्सिल अफ मिनिस्टर्सलाई मिलिजुली राख्नुको लागि, इन्टिग्रिटी मेन्टेन गर्नुको लागि। So the council of ministers, in fact, the success and failure, यो भइगयो। अब यहाँ हो, in fact, the success and failure of the minister depends largely on the personal quality and popularity of the chief minister. हेर्नुहोस् है, लिडर अफ द काउन्सिल अफ मिनिस्टर्समा हामीले अहिलेसम्म के बुझ्यौँ भन्दाखेरि चिफ मिनिस्टर इज द लिडर अफ द क्याबिनेट एन्ड द काउन्सिल अफ मिनिस्टर्स। यो बुझिहाल्यौँ हामीले। The chief minister presides over the meeting, direct and control the council of ministers. त्यो पनि बुझ्यौँ। He or she coordinates among different departments and also maintain unity and integrity among the council of ministers. यो पनि बुझ्यौँ। मैले अघि भनिहालेँ, सान्दर्भिक कुरा गरेँ, related कुरा गरेँ। A single chief minister cannot run the state. To run the state, he requires colleagues in the name of the council of ministers, those who are allocated for number of department. Number of department भएकोले गर्दा छुट्टै भएकोले गर्दाखेरि उनीहरुमा फेरि इन्टिग्रिटी ल्याउन लागि चिफ मिनिस्टरले जहिले काम गरेको हुन्छ। त्यो पनि मैले भने। अब यहाँ इनफ्याक्ट द सक्सेस एन्ड फेल्युर अफ द चिफ मिनिस्टर, एउटा मिनिस्टरको अथवा एउटा चिफ मिनिस्टरको सक्सेस हुनु या फेल्युर हुनु, पतन हुनुमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो उसको पावर मात्रै हैन, सबैभन्दा इम्पोर्टेन्ट कुरो उसको पोजिसन मात्रै हैन, तर आफ्नो पर्सनल क्वालिटी अनि उसको पर्सनालिटीले पनि उसको सक्सेस हुनु अनि उसको फेल्युर हुनुमा अहम भूमिका निभाएको हुन्छ। पोजिसन पाएर, चौकी पाएर, सत्तामा आएर, पावर पाएर मात्रै ऊ फेमस हुन सक्दैन। तर कोही चिफ मिनिस्टर फेमस हुनु, कोही चिफ मिनिस्टर लामो समयसम्म तक्नु, कोही चिफ मिनिस्टर लामो टेन्युरसम्म बस्नु अथवा मान्छेको माया पाउनु, प्राप्त गर्नु, लोकप्रियता पाउनु उसको आफ्नो पर्सनल क्वालिटी अनि पपुल्यारिटीले पनि गरेको हुन्छ। सो दिस इज व्हाट द लिडर अफ द काउन्सिल अफ मिनिस्टर्स। So the point number 3 is the leader of the party. The chief minister is the leader of the party to which he or she belongs to. It is his or her duty to maintain a discipline of the party within and outside the state legislative assembly. The chief minister takes active part in campaigning the party programs and plays an active role in enhancing the mass popularity,
सपोर्ट एन्ड स्ट्रेन्थ अफ द पार्टी। सो लिडर अफ द पार्टीमा हामीले के बुझौँ भन्दाखेरि चिफ मिनिस्टर चाहिँ के हो, लिडर अफ द पार्टी। चिफ मिनिस्टर एक्ट एज अ लिडर अफ द पार्टी। जुन चाहिँ दलको सदस्य हुन् उनै दलका उनी नेता हुन्। जुन चाहिँ दललाई उनले रिप्रेजेन्ट गर्छ, जुन चाहिँ दललाई, जुन चाहिँ पार्टीलाई उसले रिप्रेजेन्ट गर्छ, त्यो पार्टीको चाहिँ के हो, लिडर हो। सो एउटा पार्टीको लिडर भएको हैसियतमा एज बिङ द लिडर अफ द पार्टी, पार्टीको लिडर भएको, नेता भएको हैसियतमा इट इज हिज अर हर ड्युटी टु मेन्टेन डिसिप्लिन। पार्टीको कार्यकर्ताहरूले डिसिप्लिन मेन्टेन गर्नु सुझाव दिने है, पार्टीले डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने तर्क राख्नु नै उहाँले राख्नुपर्छ। सो इट इज हर or his duty to maintain discipline of the party within and outside the state legislative assembly. पार्टीले डिसिप्लिन मेन्टेन गर्नुपर्छ, चाहे त्यो स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा होस् चाहे स्टेट एसेम्ब्लीदेखि बाहिर होस्। त्यो सुझाव चाहिँ कसले दिनुपर्छ, चिफ मिनिस्टरले। एज बिङ द लिडर अफ द पार्टी इट इज हिज अर हर ड्युटी टु मेन्टेन डिसिप्लिन अफ द पार्टी विदिन एन्ड आउटसाइड द स्टेट लेजिस्लेटिभ एसेम्ब्ली। द चिफ मिनिस्टर टेक्स एक्टिभ पार्ट इन क्याम्पेनिङ द पार्टी प्रोग्राम्स। पार्टीहरूले गरेको प्रोग्राम्समा चिफ मिनिस्टरले एक्टिभ पार्ट लिन्छ, सहभागिता जनाउँछन्, जान्छन्। एन्ड प्लेज अ एक्टिभ रोल इन इन्हान्सिङ द मास पपुलारिटी, सपोर्ट एन्ड स्ट्रेन्थ अफ द पार्टी। पार्टीले लोकप्रियता पाउनुको लागि, पार्टी अझै बलियो हुनुको लागि, पार्टीलाई अझै धेरै अरूले सपोर्ट गरौँ भन्नुको लागि जति पनि पोलिटिकल प्रोग्राम्सहरू हुन्छ, जति पनि पार्टीको पोलिटिकल प्रोग्राम्सहरू हुन्छ, जति पनि पार्टीको क्याम्पेनिङहरू हुन्छ, जति पनि पार्टीले गरेको यसरी कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूमा पनि पार्टीको सुरक्षाका लागि मात्रै नभएर पार्टीको हितको लागि, पार्टीको उज्जवल भविष्यका लागि, पार्टीको दीर्घायुको लागि पनि मुख्यमन्त्रीले अथवा चिफ मिनिस्टरले जहिले सहभागिता जनाएको हुन्छ। किन जनाएको हुन्छ, किन सहभागिता जनाएको हुन्छ भन्दाखेरि चिफ मिनिस्टर एक्ट एज अ लिडर अफ द पार्टी। चिफ मिनिस्टर स्वयं आफूले नै उनका दलका नेता मानिलिएको हुन्छ र मानिलिएका मात्र हुँदैनन्, उहाँ स्वयं नै आफ्नो दलको नेता नै भएको कारणले गर्दा यी इत्यादि कुरोहरूमा चिफ मिनिस्टरले अथवा मुख्यमन्त्रीले अहम भूमिका निभाएको हुन्छ, एक्टिभ पार्ट लिएको हुन्छ। सो दिस इज वाट द चिफ मिनिस्टर एज अ लिडर अफ द पार्टी। सो पोइन्ट नम्बर 4 इज चिफ एडभाइजर अफ द गभर्नर। गभर्नरको, राज्यपालको मुख्य अथवा प्रमुख सल्लाहकार, मुख्यमन्त्री राज्यपालको प्रमुख सल्लाहकार पनि हुन्, चिफ एडभाइजर अफ द गभर्नर। यसमा भनेको छ एज अ लिडर अफ द काउन्सिल अफ मिनिस्टर्स अफ द स्टेट द चिफ मिनिस्टर इज अ चिफ एडभाइजर अफ द गभर्नर अफ द स्टेट। एज अ लिडर अफ द काउन्सिल अफ मिनिस्टरको लिडर भएको नाताले गर्दाखेरि, काउन्सिल अफ मिनिस्टरको लिडरको नाताले गर्दाखेरि चिफ मिनिस्टर इज द चिफ एडभाइजर अफ द गभर्नर। हाम्रो तपाईको राज्यपालको पनि प्रमुख सल्लाहकार रहनुहुन्छ मुख्यमन्त्री अथवा चिफ मिनिस्टर। द चिफ मिनिस्टर हैज टु इन्फर्म ऑल द कैबिनेट डिसिजन्स रिलेटेड टु कंडक्ट द गभर्नमेंट एंड लेजिस्लेटिव प्रपोजल्स। जति पनि कैबिनेट डिस्कसन्सहरू हुन्छ, जसरी राज्यलाई कसरी चलाउनु पर्ने, सरकार कसरी चलाउनु पर्ने, यी विषयहरू लिएर जति पनि गभर्नमेन्ट सरकारको विषय लिएर लेजिस्लेटिभ प्रपोजल्सहरू हुन्छ अथवा त्योसँग रिलेटेड थुप्रो डिस्कसन्सहरू हुन्छ, त्यो डिस्कसनलाई चिफ मिनिस्टर ह्याभ टु इन्फर्म द गभर्नर उसले इन्फर्म गरेको हुनुपर्छ। जति पनि डिसिजन्सहरू हुन्छ, जति पनि डिस्कसन्सहरू हुन्छ इन द कन्टेक्स्ट अफ गभर्नमेन्ट, जति पनि डिस्कसनहरू हुन्छ इन द कन्टेक्स्ट अफ लेजिस्लेटिभ प्रपोजल्स और रिलेटेड टु कन्डक्ट द गभर्नमेन्ट, यी सबै जति पनि जे पनि डिसिजन्सहरू हुन्छ
जे पनि सरसल्लाह हुन्छ, जे पनि निर्णय लिन्छ, त्यो सबै डिस्कसनमा भएको कुराहरू चिफ मिनिस्टरले गभर्नरलाई इन्फर्म गरेको हुनुपर्छ, गभर्नरलाई उयो गरेको हुनुपर्छ। इफ द गभर्नर हैज एनी एडवाइस टु अफर द काउन्सिल अफ मिनिस्टर्स, अब यदि त्यो सबै सुनेर गभर्नरले के एडभाइसहरू दिन्छन् भने पनि त्यो दिएको एडभाइसहरू चिफ मिनिस्टरले अरू काउन्सिल अफ मिनिस्टर्सको अगाडि राखिदिन्छ, प्रस्तुत गरिदिन्छ अथवा प्लेस गरिदिन्छ। अनि त्यसकै आधारमा अरू डिसिजनहरू के गर्छ, निम्न तरिकाले लिन्छ उनीहरूले, accordingly लिन्छ उनीहरूले। इफ द गभर्नर हैज एनी एडवाइस टु अफर द काउन्सिल अफ मिनिस्टर, द चिफ मिनिस्टर ब्रिङ्स द्याट टु द नोटिस टु द मिनिस्टर्स एन्ड टेक्स डिसिजन एकॉर्डिंगली। मैले अघि भने जे पनि क्याबिनेटमा डिस्कसनहरू हुन्छ, जे पनि क्याबिनेटमा डिबेटहरू हुन्छ रिलेटिङ टु कन्डक्ट द गभर्मेन्ट, सरकार कसरी चलाउनु पर्ने विषयतिर, यी सबै डिसिजन्सहरू कुरा क्याबिनेटमा लिएको डिसिजन्सहरू तर्कहरू कहाँ राख्नुपर्छ, चिफ मिनिस्टर ह्याभ टु प्लेस द सेम थिङ टु द गभर्नर। अब गभर्नरले त्यो सुनेपछि यदि त्यसमा केही थप्नुपर्छ, केही एडभाइस दिनुपर्छ भने गभर्नरले के अफर द एडभाइस, द गभर्नर विल अफर द एडभाइस टु द काउन्सिल अफ मिनिस्टर्स। काउन्सिल अफ मिनिस्टर्सलाई के गर्छ, गभर्नरले एडभाइस अफर गर्छ। अब गभर्नरले त्यो एडभाइस अफर गरेपछि चिफ मिनिस्टर ब्रिङ द्याट टु द नोटिस, सबैको नोटिसमा आउँछ, राखिदिन्छ। अनि त्यो नोटिसमा राखिदिएको आधारमा अरू मिनिस्टर्सले के गर्छ, डिसिजन्सहरू निर्णयहरू एकॉर्डिंगली लिन्छ, यो तरिकाले निम्न तरिकाहरूले लिन्छन्। सो दिस इज वाट द चिफ मिनिस्टर एक्ट एज अ चिफ एडभाइजर अफ द गभर्नर अफ द स्टेट। सो द पोइन्ट नम्बर 5 इज द leader of the people. Leader of the people means chief minister as a leader of the people, है, जनताको पनि लिडर हो। किन जनताको लिडर हो भन्दाखेरि जनताकै प्रतिनिधि भएको कारणले गर्दाखेरि, जनताले नै उलाई रुचाएर मुख्यमन्त्री बनाएको कारणले गर्दा नै त्यसै पनि स्वयं मुख्यमन्त्री जनताको पनि के हुन्, लिडर हुन्। सो एज अ leader of the people, chief minister is the leader of the people. The power and position of the chief minister largely depends on mass support of the people. India is a democratic country. सबैलाई तपाईहरुलाई थाहै छ, इन्डिया इज अ पार्लियामेन्टरी डेमोक्रेटिक कन्ट्री, एउटा गणतान्त्रिक देश भएको कारणले गर्दाखेरि जनता सर्वैसर्व हो। आज जनताले चाहेर, जनताले इच्छा राख्छन् भने, जनताको इच्छा शक्ति छ भने कुनै पनि व्यक्ति भोलि मुख्यमन्त्री बन्न सक्छ, एज पर द विशेस अफ द जनता, एज पर द विशेस अफ द पिपल। त्यसले गर्दाखेरि चिफ मिनिस्टर एक्ट एज अ लिडर अफ द पिपल। द पावर एन्ड पोजिसन अफ द चिफ मिनिस्टर डिपेन्ड्स लार्जली अपन और अन मास सपोर्ट अफ द, जबसम्म जनताले सपोर्ट गर्छन्, तबसम्म लिडर अडिग बस्न सक्छन्। जब जनताले सपोर्ट नगरेर हात छोड्छन् त्यतिबेला लिडर अडिग बस्न सक्दैनन्, त्यस्तो स्टेबिलिटी हुँदैन। जनताले हात छोड्यो भने, जनताले हात छोडिदियो भने लिडर पनि अथवा नेता पनि अथवा नेताको पनि फेलियर भएर जान्छ। सो चिफ मिनिस्टर इज द लिडर अफ द पिपल, जनताको के हो, नेता हो। द पावर एन्ड पोजिसन अफ द चिफ मिनिस्टर लार्जली डिपेन्ड्स अन द मास सपोर्ट अफ द पिपल। आज चिफ मिनिस्टरको क्षमता, चिफ मिनिस्टरको पोजिसन जे छ, त्यो पोजिसन हुनुमा चाहिँ जनताले अहम भूमिका निभाएको हुन्छ। जनताको सपोर्टले गर्दा मात्रै त्योले पावर पाएको हो, त्यो पोजिसन पाएको हो। ही अर सी मेन्टेन क्लोज रिलेसन विथ द पिपल। जनतासँग, जनसाधारणसँग उहाँले चिफ मिनिस्टर भएपछि ही अर सी ह्याभ टु मेक अ भेरी क्लोज रिलेसन विथ द पिपल, विथ द जनता। ऊ स्वयं मुख्यमन्त्री पदमा बसे पनि, मुख्यमन्त्री भए पनि
मुख्यमन्त्री हुनुको पछाडिको कारणहरू के छ भन्दाखेरि जनताले नै गर्दा ऊ मुख्यमन्त्री भएको हो र जनताले नै गर्दा उनी जनताको पनि नेता भएको हो र जनताको नेता भएको उयसमा तपाईँको जनताको नेता भएको जुन चाहिँ उयसमा छ त्यसमा के भनेको छ भन्दाखेरि he or she maintain a close relation with the people. जनताकै नेता भएको कारणले गर्दाखेरि अब मुख्यमन्त्री भएर पनि जनतासँग जनसम्पर्क गर्नु पनि उसको मेन अब्जेक्टिभ्स हुनुपर्छ, जसले गर्दा लोकप्रियता बढिरहन्छ, जसले गर्दा उसले जनताको सपोर्ट पाइरहन्छ। यदि मुख्यमन्त्री पदमा बसेर उसले जनतादेखि ऊ टाढियो भने, जनतालाई उसले विचार गरेन भने, जनतालाई उसले हेरेन भने भोलिको दिनमा उसले जनताको साथ गुमाउन सक्छ। त्यसले गर्दाखेरि एज अ लिडर अफ द पार्टी, एज अ लिडर अफ द क्याबिनेट, एज अ लिडर अफ द पिपल, लिडर अफ द पिपल भएको कारणले गर्दाखेरि, जनताको पनि नेता भएको कारणले गर्दाखेरि उसले उसको मेन उद्देश्य, उसको मेन भूमिका के रहन्छ भने ऊ जनसम्पर्कमा बस्नुपर्छ, जनताहरूसँग कन्ट्याक्ट गर्नुपर्छ। जुन चाहिँ कन्ट्याक्टले गर्दाखेरि, जुन चाहिँ जनसम्पर्कले गर्दाखेरि उसको लोकप्रियता बढेर जान्छ, उसले जनताको सधैँभरि सपोर्ट प्राप्त गरिरहनु सक्छ। र यदि उसले जनताको सपोर्ट धेरै बेरसम्म प्राप्त गर्छ भने, धेरै वर्षसम्म प्राप्त गर्छ भने उति बेलासम्म ऊ जनताको लिडर भएर, जनताको नेता भएर उसले कार्यहरू गर्नु सक्छ। He or she depends on the public opinion for the policy formulation of the governmental function and tries to perform public opinion in its favor. जे पनि नियमहरू बनाउँछन्, जे पनि पोलिसी फर्मुलेसन गर्छ, पोलिसी फर्मुलेसन गर्ने जुन चाहिँ कुराहरू छ त्यो पोलिसी फर्मुलेट गरे भने पनि उनीहरुकै फेभरमा होस्, पब्लिक ओपिनियन इन इट्स फेभर, आफ्नै सरकारकै पक्षमा चाहिँ जनताको पनि विचारधाराहरू होस् भन्ने दयहरू विचार उनीहरूले राख्छन्। गभर्नमेन्टले, सरकारले जे फर्मुलेट गरे, जे पोलिसी फर्मुलेट गरे पनि जनतालाई मध्यनजर राखेरै गर्नुपर्छ। जनताको जनइच्छा आकांक्षा मिचेर होइन, जनइच्छाको आधारमा नै सरकारले नयाँ पोलिसीहरू इम्प्लिमेन्ट गर्नुपर्छ। अब जनताको भलोको लागि, जनताको बेटरमेन्टको लागि सरकारले पोलिसीहरू इम्प्लिमेन्ट गर्नुपर्छ अथवा पोलिसीहरू बनाउनुपर्छ। अब पोलिसीहरू बनाएपछि पब्लिक ओपिनियन पनि उनीहरुकै फेभरमा होस् भन्ने उनीहरुको सोच, उनीहरूले त्यो एक्सपेक्ट गर्छ। इन फ्याक्ट he or she remains in the office as long as they enjoy the support of the people. मैले अघि नै भने, as a chief minister, as a leader of the cabinet, chief minister as a leader of the council of ministers, chief minister as a leader of the people, मैले भने as a leader of the people उनीहरूले एज अ जनताको एउटा लिडर भएको कारणले गर्दाखेरि जति पनि पावर छ उसको, जति पनि पोजिसन छ त्यो सबै जनताले नै गर्दा भएको र जनताले नै गर्दा सबै कुरो भएको भने ऊ एकदमै नजिकसँग जनसम्पर्कमा बस्नुपर्छ। जति ऊ सम्पर्कमा बस्छ त्यति नै उसले लोकप्रियताहरू पाउँछ। जति ऊ जनसम्पर्कमा बस्छ, मान्छेहरूसँग कन्ट्याक्टमा बस्छ, तबसम्म उसले के पाउँछ? सपोर्ट पाउँछ। र सरकारले कुनै पनि नियमहरू बनाउँदाखेरि जनसम्पर्कमा बसेर जनताकै हितको लागि बनाउँदा पनि पब्लिक अनि ओपिनियनहरू उनीहरूको फेभरमा हुन्छन्। तर यदि जनसम्पर्कमा बसेन भने, यदि जनसम्पर्कमा बसेन भने, यदि पब्लिकसँग रिलेसनमा बसेन भने, जनसम्पर्कमा बसेन भने जनता भाडिनु सक्छ। जनसम्पर्कमा बसेन भने जनताको सपोर्ट उसले गुमाउन सक्छ। अनि यदि जनताको सपोर्ट गुमायो भने उसले आफ्नो कुर्सी पनि गुमाउनु पर्छ भनेर भनेको छ। सो इन फ्याक्ट he or she remains in the office as long as he or she enjoys the support of the people. जबसम्म ऊ तबसम्म मात्रै चौकीमा बस्नु सक्छ, ऊ तबसम्म मात्रै मुख्यमन्त्रीको चौकीमा बस्नुपर्छ, मुख्यमन्त्रीको औदामा सक्नु सक्छन् जबसम्म जति बेलासम्म उसलाई जनताले साथ दिन्छ। र जति बेला उसलाई जनताले साथ छोड्छ, जति बेला उसँग जनताले के गर्छ? आफ्नो साथ छोड्छ, तब उसलाई
उसको चौकीले पनि साथ छोडेको हुन्छ। सो दिस इज वाट द लिडर अफ द पिपल। सो एज बिङ द लिडर अफ द पिपल उसको जे पनि छ पावर छ पोजिसन छ त्यो केले गर्दाखेरि जनताले नै गर्दा पर्यो। त्यो जनताले नै गर्दाखेरि हो भनेदेखि ही ह्याभ टु मेन्टेन द क्लोज रिलेसन विथ द जनता, ही ह्याभ टु मेक अ क्लोज रिलेसन विथ द पिपल। जे पनि नियमहरू बनाउँछ, जे पनि पोलिसी बनाउँछ, नट अगेन्स्ट द जनता बट इन फेभर अफ द जनता, जसले गर्दा पब्लिक ओपिनियनहरू पनि उनीहरूको फेभरमा हुन्छ। इनफ्याक्ट यो पनि भनेको छ जति जनसम्पर्क गर्छ, जति मान्छेसँग कन्ट्याक्टमा बस्छ, रिलेसनमा बस्छ, क्लोज रिलेसनमा बस्छ जनताहरूसँग, सिटिजनसँग, त्यति नै उसले लोकप्रियता पाउन सक्छ, उसले सपोर्ट पाउन सक्छ र सपोर्ट प्राप्ति गर्नु सक्छ। र जति बेला उसले जनताको साथ दिन्छ त्यति नै उसले साथ पाएको हुन्छ। र इनफ्याक्ट ही अर सी रिमेन इन द अफिस एज लङ एज दे इन्जोय द सपोर्ट अफ द पिपल। चिफ मिनिस्टर तबसम्म रहनुहुन्छ त्यो अवधिमा जबसम्म उहाँलाई जनताले साथ दिन्छ, र जति बेला जनताले साथ छोड्छन् त्यति बेला उसले उसको चौकी पनि छोडेको हुनुपर्छ। सो दिस इज वाट द पावर एन्ड फङ्सन्स अफ द चिफ मिनिस्टर। हामीले लिडर अफ द लेजिस्लेचरमा लिडर अफ द लेजिस्लेचर बुझ्यौँ, लिडर अफ द काउन्सिल अफ मिनिस्टर पनि बुझ्यौँ, लिडर अफ द पार्टी पनि बुझ्यौँ, चिफ एडभाइजर अफ द गभर्नर पनि बुझ्यौँ, र अहिले हामीले के गर्छौँ लिडर अफ द पिपल पनि बुझ्यौँ। सो अल टुगेदर हामीले आज आर्टिकल 163, आर्टिकल 164 क्लज 1 अनि पावर एन्ड फङ्सन अफ द चिफ मिनिस्टर आज हामीले यो क्लासमा सक्यौँ। र धन्यवाद।